अनेक कविताहरुको संकृत मस्तिष्क लिएर यो पोडियम अगाडि छु। दाङमा नारायण गुरुहरुले चलाइराखेको एउटा अक्षरहरुको आन्दोलनको सबैभन्दा पछिल्लो पुस्तामा म पर्छु र दाङबाट थोरै उक्लिएर यो रोल्पामा आएर केही अबिर र केही माला लगाउन थालेको दुई चार पटक चाहिँ भएको छ। एउटा कविता भन्न चाहन्छु, एउटा कविता भन्छु। यो कविता चार पाँच वर्ष पहिला लेखेको हो। यो कविता लेख्दै गर्दा एउटा अनुहार चाहिँ मलाई खुब सम्झना आउँछ। जति बेला हामी बिहान पनि यहाँ भेट भएका थियौँ, उनसरी घरती जो चाहिँ रोल्पाको एकजना नेता हुनुहुन्छ, उहाँ चाहिँ भर्खर चुनाव जितेर सभामुखको रूपमा चाहिँ काठमाडौँ छिर्नु भएको थियो। यो कविता उहाँ लगायत सम्पूर्ण उहाँका अनुहारहरूलाई समर्पित गर्न चाहन्छु यो रोल्पाको भूमिबाट। यो कविताको शीर्षक छ एउटी आदिवासी युवती। एउटी आदिवासी युवती, यही देशको कुनै सीमान्त भूगोलमा जङ्गली पहाडले जन्माएको एक आदिवासी युवती बग्दै बग्दै पसेकी छ सहर। यही देशको कुनै सीमान्त भूगोलमा जङ्गली पहाडले जन्माएको एक आदिवासी युवती बग्दै बग्दै पसेकी छ सहर। उसको अनुहार देखेर यो राज्य पहिलो पटक तर्सेको छ यसरी खङ्गल भएको छ। उसको भाषा सुनेर मोटा कुर्कुच्चा थाम्न नसकेर त्यो भूगोल यसरी दबकेको छ कि कायल भएको छ राज्य। साँच्चै आवाज छ यो दरबार ओडारभित्रको त्यो कुरूप पुतली कसरी आइपुग्यो यो सनातन ठेबल अगाडि। साँच्चै आवाज छ यो दरबार ओडारभित्रको त्यो कुरूप पुतली कसरी आइपुग्यो यो सनातन ठेबल अगाडि। अब उसले देखाउनु छ वर्षौँदेखि खोल्न नपाएर चिम्सा भएका आफ्ना आँखाहरू। अब देखाउनु छ उसले वर्षौँदेखि खोल्न नपाएर चिम्सा भएका आफ्ना आँखाहरू। पहाडले खिचेको हो चोकद भिरका ढुङ्गाहरूमा ठोक्किएर थेप्चिएको नाक र ओडारको अँध्यारोले खुइलाएको आफ्नो सेतो छाला। अनुमानसम्म छैन राज्यलाई, अनुमानसम्म छैन राज्यलाई सलक्क परेको कपालको नागबेली चरित्र रुखिएको बाक्लो निधारमा रुखिएको चाक्लो निधारमा थाहा छैन कहिले पर्ने हो यो राष्ट्रको सिमरी या आफ्नै शहादत रगतको छिर्का। अनुमानसम्म छैन राज्यलाई सलक्क परेको कपालको नागबेली चरित्र रुखिएको चाक्लो निधारमा थाहा छैन कहिले पर्ने हो यो राष्ट्रको सिमरिक या आफ्नै शहादत रगतको छिर्का। तर राज्य उसको नितम्ब नापेर बसेको छ। ऊ स्वयं अचम्म छे पहाडबाट बगेर आएको नदीको पानीमा आफ्नै मुखको दुर्गन्ध छ र छन् आफ्नै भू गनाउने ढुङ्गाहरू बगरभरी। ऊ स्वयं अचम्म छे पहाडबाट बगेर आएको नदीको पानीमा आफ्नै मुखको दुर्गन्ध छ र छन् आफ्नै भू गनाउने ढुङ्गाहरू बगरभरी। ऊ पहिलो पटक रजस्वला भएदेखि त्यो गुराँस प्रत्येक बसन्तमा फुलेर मुर्झाउँछ तर चिन्दैन राज्यले उसको रगत। यहाँको कानुन उसले आँखाभरि हेरेर निदाउँछ र सुप्रदोष भोगेर बिहान बिउजन्छ। कुनै एनजिओ नाप्न चाहन्छ उसका सेता तिग्राहरूको सौन्दर्य तर उसलाई प्रवेश गर्नु छ पार्लियामेन्ट हाउसमा र आदिवासी सौन्दर्य दोहन गर्ने प्रस्ताव माथि लेख्नु छ नोट अफ डिसेन्ट। थ्याङ्क यू। कविता मैले खुसी भएर कविता लेखेको मलाई सम्झना छैन। म जति बेला पीडामा हुन्छु र जति बेला दुःखमा हुन्छु र असन्तुष्टि जब फैलिन्छ त्यति बेला मलाई कविता लेख्न मन लाग्छ। रोल्पा आइसकेपछि एउटा कम्युनिस्ट जातको एउटा थाथलो जस्तो लाग्छ। 2013 सालमा यहाँ बीज रोपिएको कुरा हामीले सुन्यौँ। एउटा यस्तो कविता भन्न चाहन्छु, जुन कविताको एउटा पात्र छ त्यो पात्र आफ्नो जुबानीमा आफ्नो जीवनभर कम्युनिस्ट आन्दोलनको पक्षधर भएर लड्छ र जीवनको अन्तिम क्षणमा आएर ऊ चाहिँ मन्दिरमा पस्छ अथवा भगवान माग्न सुरु गर्छ। त्यस्तो मान्छेको एउटा कविता भन्न मन लाग्यो। यसको कवि नाम मैले कम्युनिस्ट बाजे भन्ने राखेको छु। फिलुङ्गा जस्ता तिम्रा आँखाहरू निभेर
कोइला भए पनि अझै निभेको छैन यो संसारबाट आगो फिलुङ्गा जस्ता तिम्रो आँखाहरू निभेर कोइला भए पनि अझै निभेको छैन यो संसारबाट आगो कुनै दिन तिम्रो आवाजले आधी निकाल्थ्यो तिम्रो पैतलाको पछि पछि लागेका थिए जवान बाटाहरू मसालले आफ्नै हत्केलाका जलाएर रेखाहरू भाग्य खोज्दै हिँडेका थियौ तिमी कुनै दिन तिम्रो आवाजले आधी निकाल्थ्यो तिम्रै पैतलाको पछि पछि लागेका थिए जवान बाटाहरू मसालले आफ्नै हत्केलाका जलाएर रेखाहरू भाग्य खोज्दै हिँडेका थियौ तिमी आकाशमा लटरम्म फलेका ताराहरू रगतको रुमालमा झारेर बाँधेर सगरमाथा जस्तो शिरमा तिमी हिँडेका थियौ अध्यारो बाटो भत्काउँदै अचेल अचेल किन निभेको अबुटो जस्तो छ तिम्रो अनुहार भिरमा दौडिने हात गोडा यसरी बाथले खुजिएकी विचारले रुखको बोक्रा जस्तो तिम्रो छालाभित्र रगत सुक्यो पहिले कि रहर नत्र कालो सन्दुकबाट निकालेर प्राचीन ग्रन्थहरू नत्र कालो सन्दुकबाट निकालेर प्राचीन ग्रन्थहरू टकटक्याएर धैँसो खैरो प्रेमको मोटो चस्माबाट चिहाएर के खोजिरहेछ यसरी सर्वस्व हराए जस्तो मान्छेका आँसुहरू लिएर हिँडेको तिमी आज सुन पानीले आफ्नै मैल पखालिरहेको देख्छु मान्छेका आँसुहरू लिएर हिँडेको तिमी आज सुन पानीले आफ्नै मैल पखालिरहेको देख्छु गरिबको घाँस खाएर हिँडेको तिमी मूर्ति अघि लड्डु पस्किरहेको देख्छु र युवतीहरूको कलिला रङ खोसेर हिँडेको तिमी आफ्नै निधारमा अनेक रङहरू घसिरहेको देख्छु क्रान्तिका गीतहरूबाट भागेर मन्दिरको घन्टीमा किन रमाउन आइपुग्यौ क्रान्तिका गीतहरूबाट भागेर मन्दिरको घन्टीमा किन रमाउन आइपुग्यौ शहीदको रगतले रङ्गिएको तिमी ए बाजे यो रातो रङ र अक्षतामा किन छोइन आइपुग्यौ अस्ताउनै थालेको सूर्य त्यो सूर्य नभए जस्तो अस्ताउनै थालेको सूर्य त्यो सूर्य नभए जस्तो झर्नै थालेको फुल त्यो फुल नभए जस्तो कुन जिन्दगी बाँच्न आइपुग्यौ ए बाजे वर्षौँ योद्धा भएर पनि आज कायर भए जस्तो थ्याङ्क यू